कर्णाली नदी मानसरोवरबाट जुम्ला हुम्ला हुँदै आएको नदी सबै नेपालको सबैभन्दा लामो नदी र यो भेरी नदी जाजरकोट हुँदै आएको यो भेरी नदीको संगम स्थल सुर्खेत जिल्लाकै विकट गाउँपालिका चौकुने गाउँपालिका चौकुने गाउँपालिकाले अझ विकट दक्षिणतिर पर्ने घाटगाउँको यो भेरी र कर्णालीको संगम स्थलमा नेपालकै कर्णाली प्रदेशकै अहिले एउटा ऐतिहासिक कार्यक्रम गर्न हामी यो पञ्चदिवसीय भागवत महायज्ञ र प्राण प्रतिष्ठा अनुष्ठान लगाउन गइराखेका छौँ। यसैको सिलसिलामा हामी आज यो दोस्रो दिन आदरणीय माताजीलाई यो दोभानमा हामी दोभान घुमाउन आएका छौँ र उहाँलाई विशेष गरिकन यो ठाउँमा पाइला टेकाउन र यो उहाँको पाइला यहाँ आगमन गर्न धेरै मेहनत र बावजुदका साथ उहाँलाई हामीले यहाँ ल्याएका छौँ र उहाँबाट हामी धेरै कुराहरू सिक्नेछौँ र बाँकी यहाँहरू सम्पूर्ण आदरणीय भक्तालुजनहरूलाई यो पाँच दिनको कार्यक्रममा यो दिव्येश्वर धाममा आएर उहाँका मुखार बिन्दुबाट जाने बाणीहरूलाई सुनेर व्यवहारमा ल्याउन र आफ्नो जीवन परिवर्तन गर्न म अनुरोध गर्दछु। धन्यवाद। र फेरि हामी माताजीसँग भेटेर हामीले केही कुरा जान्छौँ कि सिक्छौँ कि र हाम्रो केही यो ठाउँमा केही बन्छ कि नदीले भेरीले गर्यो अलि छेमा केही कतैबाट हामी सेवासुवा सरकारबाट केही जाली अथवा त्यो के नै पाउँछौँ कि कहीँ सहयोग सुवाद यसो दिइदिन्छौँ कि भगवान्को कृपाले हामी कहीँ बाँच्छौँ कि भन्ने हाम्रो आशा छ। खाउँ भने जग्गामा बाढी लाग्दैन खेती लाग्दैन बाढी हाम्रो सबै भेरीले लगेछ। कुराहरू चाहिँ के छ उहाँको कुरा चाहिँ जस्ट कोही उहाँको कुरा मन परेको यस्तो धैर्यता गर्नुभयो आगाले पुलेको दाग र हातमा लागेको काटेको घाउ र मनमा लागेको चोट उहाँले धाउनु भएको छ। त्यस्तै गरेर मैले पनि त्यही चोट धागा पिरा पाएछौँ र अहिले पनि पाइरहेको छौँ त्यो धागा पिरा अनि पाउँछु केही क्षमा हुन्छ कि भगवान्को आशीर्वादले उहाँको अब उहाँको धोका पीडा धैर्यता गरेको हुनाले त्यो केही सिक्छौँ कि भन्ने मेरो आशा छ। हजुर मेरो घर चाहिँ पञ्चपरी नगरपालिका वार्ड नम्बर पाँच चपरको बाबेश्वर बजारमै छ। मेरो नाम चाहिँ नन्दलाल आचार्य हो। मैले माताजीका युट्युबमा कुराहरू सुन्दा सुन्दा अलि
धेरै खुसी हृदयमा कहिले माताजीसँग दर्शन गर्न पाउँला प्रत्यक्ष र भेट उहाँको मुखबाट सोझै प्रत्यक्ष सुन्न पाउँला बाणीहरू भन्ने आशा र कल्पना गर्दा गर्दै आज यो दिवेश्वरमा दिएको स्थानमा धार्मिक स्थानमा आज भेट हुने अवसर पनि पायौँ र भेट पनि भयो उहाँका बाणीहरू सुन्न पायौँ र उहाँको मधुर वचन सुन्न अझै पनि उहाँको पाइला हाम्रो पुण्यभूमि त्यहाँ पनि शिवधाम बाबेश्वरमा पनि भएको हुनाले 63 सालमा नै कोटिम चलेर ठुलो यज्ञ छ त्यहाँ अहिले त्यहाँका आकृतिकहरू धेरै तयारी भइसकेका कारण सबै सोख तयारी भवनहरू पनि भएको कारणले अनि माताजीको एकर शरण हाम्रो त्यो ठाउँमा पनि पर्दिन भएदेखि माताजीले त्यो ठाउँलाई कुद्दिन भए केही पवित्र हुन्थ्यो कि हामी सौभाग्य बानी हुन्थ्यौँ कि भन्ने आशा लिएको छ र त्यो कुरा अरू त्यहाँ अहिले शिवधाममा पनि हाम्रो काम संरचना भइराखेको छ चल्दैरहेछ भइराखेकै छ सबै कुरा व्यवस्था छ बाटाहरू सब तयारी छन् मठ मन्दिरहरू सब रेडी छन् सबै देवताका आकृतिहरू सब रेडी छन् त्यहाँ अब नयाँ त्यहाँ ताजा तयार छन् त्यसको हुनाले त्यति माताको पहिर त्यहाँ हामीले पाइलो टेकाउन सक्छौँ भने आशामा पूर्ण छौँ अब उहाँको इच्छा कस्तो छ र हाम्रो भाग सानो फेरि ठुलो फेरि भन्ने यो जाजा ठुलो कल्तिर आइसकेपछि मिसिएसन दुइटा फेरि आएर अनि यी धेरै नदीले पनि सन्थना तीर्थहरूका समेटेर ल्याएर दुइटा नदीको सम्भव यो साह्रै पवित्र सम्भव जस्तो कि उताबाट बुढी गण्डकी र मर्सङ्गी आएर त्रिशुली आएर मिसिएसन र यता कृष्ण गण्डकी आएर देवघाटमा मिसिएन त्यस्तै यो पनि पवित्र नदी हो यो पनि हाम्रो हरिद्वार हो यो देवघाट हो भन्ने यसलाई देवघाट सराय मान्ने हामी सबै मान्नुपर्छ भन्ने मेरो भनाइ पनि छ धार्मिक स्थानको लागि भनेपछि हाम्रो यहाँनिर कर्णाली र भेरीको सङ्गम स्थल है त हजुर भेरी कर्णालीको सङ्गम हजुर हस् त हस् कोटि कोटि प्रणाम श्री राधे राधे यो श्रीजी टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई सम्पूर्ण भक्त समुदायहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु हामीलाई प्रकृतिले दिएको तर चाहिँ हामीलाई थाहा नभएको हामी अज्ञात अवस्थामा भएको त्यति प्रचार प्रसार नभएको यतिखेर भौतिक हिसाबले गर्दाखेरि हाम्रो यातायात मार्ग पनि दुर्गम भएको यो हाम्रो पवित्र नेपालको मध्य नेपालको अग्रछातीमा भएको देवघाट धाम प्रचार प्रसार कारणले गर्दा त्यहाँ दिशामा आउनुहुन्छ तर त्योभन्दा कम्ती छैन यतातिर पवित्र चाहिँ भैरवी कुण्डबाट प्रभावित भइरहेकै भेरी नदी यताबाट श्री मानसरोवर जुम्ला हुम्ला कालीकोट दैलेख र यो सुर्खेतको भूमि छिचोल्दै पवित्र पुण्य प्रणालीको सङ्गम स्थल आज चाहिँ आज यहाँहरू पनि त्यो देवघाटमा आउनुहुन्छ यसलाई पनि यसको जल स्पर्श गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस् पवित्र बनाउनुहोस् र यो ठाउँमा पनि यति पवित्र छ सुन्दर डाँडा काँडा हरियाली यो देखिरहेको छ यो पवित्र देवघाट धाममा देश विदेशबाट चाहिँ आउनुभएको छ यो अलिकता प्रचार प्रसार हुन नसकेको हो कि हजुरहरू पनि यस ठाउँलाई आएर आफ्नो जीवनलाई धन्य बनाउनुहुनेछ भन्ने खालको म अनुरोध गर्न चाहन्छु यो पवित्र प्रचार प्रसारले कम यतातिर पवित्र सुन्दर नदी कर्णाली यहाँ चाहिँ यो भेरी नदी यसपट्टि हजुरहरूले यो श्रीजी टेलिभिजन हेर्नुहुने जति पनि दर्शक महानुभावहरू भक्त सज्जन वृन्दहरू हुनुहुन्छ माता दिदीबहिनी हुनुहुन्छ पुरुष दाजुभाइ दिदीबहिनी हुनुहुन्छ एकचोटि यो ठाउँमा पनि हजुरलाई म हार्दिक स्वागत गर्न चाहन्छु हजुरको तरणको धुलो चाहिँ यो ठाउँमा पनि पवित्र झरोस् भन्न म चाहन्छु र जतिले पनि यो टेलिभिजन हेर्नुहुनेछ र यो ठाउँ पनि हाम्रो प्रकृतिले यति सुन्दर दिँदा दिँदै पनि हामी चाहिँ दुर्भाग्यवश यो ठाउँको पहिचान गर्न सकेनौँ दुर्लभो मानुसो देहो देही नाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ने वैकुण्ठ प्रिय दर्शन हामीले यो मनुष्य जीवन पाउन गाह्रो यदि पाइहालेछ भने आज छ भोलि छैन यसको केही भरोसा छैन र यदि यो जीवन हुँदाहुँदै हामीले चाहिँ यो यस्ता पवित्र ठाउँको दर्शन गर्न सकेनौँ भने हाम्रो जीवन अधुरो हुनेछ नीतिकारले भनेका छन् तोरीमा तिलमा छतेल तर त्यो आफै कहाँ झर्छ र तेल नै पर्छ किन प्रयत्नमा कमै आएर के पर्छ र तोरीमा तिलमा तेल छ तर हामीले त्यसलाई चाहिँ पेल्नुपर्छ ठिक उसी प्रकार हाम्रो प्रकृतिले यस्ता पवित्र तीर्थस्थल दिएका छन् तर हामीले यसलाई अज्ञात अवस्थामा रह्यौँ भने हाम्रो जीवन चाहिँ त्यति सार्थक बन्ने छैन एकचोटि यो पवित्र भूमिको दर्शन गर्नु हुनेछ भन्ने खालको म विनम्र आग्रह गर्न चाहन्छु भेरी र कर्णालीको सङ्गममा आज यो सुवर्ण अवसर जोडेको छ सुर्खेत जिल्लामा छु सुर्खेत जिल्लाको दक्षिणी भेगमा रहेको यो नेपालकै सबैभन्दा लामो नदी कर्णाली अनि पावन पवित्र नदी भेरी यो भेरी र कर्णालीको सङ्गममा आज उभिएर दिप्तेश्वर धामको ठिक्क सानिध्यतामा बसेर यो सुन्दर वाणी राख्ने अवसर प्राप्त भयो भगवानको लीला पनि अपरम्पार छ मानसरोवरबाट बगेर आएकी पावन पवित्र नदी कर्णाली यानि कि कानको स्वरूपबाट प्रकट भएर आएर कारण जसलाई कर्णाली
कर्णाली भनेर भनिन्छ र यो जहाँ एक पटकको मात्र स्नानले पनि हाम्रा पापहरू धुइन्छ पुण्य प्राप्ति हुन्छ भनेर वर्णन गरिएको छ आज यस सुन्दर भूमिमा यहाँको जनमानसको साथमा उपस्थित भएको छु भागवत पञ्चदिवसीय भागवतको कथा वाचन गर्न आउने क्रममा यहाँको स्थानीय व्यक्तित्वहरूसँग भेट हुँदाखेरि यो स्थान चाहिँ अलिक पछाडिएको स्थान जस्तो पाएको छु मैले यहाँका यहाँ मलाई लाग्छ हजारभन्दा बढी घरहरू छन् तर त्यसमा एका दुई औँलामा गर्न मिल्ने घरहरू पक्की घर होला सबै माटाले बनेका घरहरू जस्ता पत्ता लगाएका घरहरू मैले देख्नमा आयो र यहाँका जति पनि स्थानीय व्यक्तित्व हुनुहुन्छ उहाँहरूले पाउने अवसर छैन युवाहरू सबै बाहिर यहाँबाट नजिकै भारत पर्दो रहेछ प्रायः जस्तो भारत त बाहिर नै जानुभएको छ प्रायः घरमा महिला र बालबालिकाहरू बसेका छन् सानसाना बच्चाहरू छन् बिचबिचमा आउने रहने खाने अन्नहरूको त्यस्तै प्रकारको अभाव देखेँ मैले किनभने आकाशको जलको भर पर्नुपर्ने अवस्था रहेछ यहाँ यति ठुल्ठुला नदी छन् तर यहाँ सिँचाइको व्यवस्थापनमा असाध्यै कमी महसुस गरेको छु तर पनि ठिक छ यहाँका बालबालिकाहरू भोलिको दिनमा शिक्षा प्राप्त गरेर आफ्नो संस्कार लिएर जहाँसुकै जाउँ तर आफ्नो ठाउँ र आफ्नो गाउँ बनाउन अवश्य पनि फर्केर आउँ र यो ठाउँको यो भूमिको सेवा अवश्य गरौँ भन्ने लाग्छ र आज यो शुभ अवसर मिल्यो कर्णाली र भेरीको सङ्गम यो पावन धरामा नेपाल आमा जननी जो त्यसै पनि ऋषिमुनिको देश पावन पवित्र भूमिमा पशुपतिनाथको देशमा यो सुन्दर स्थानमा बसेर हजुरहरू समक्ष केही बानी राख्ने अवसर मिल्यो हजुरहरूको जीवनमा पनि कहिले कुनै अवसर मिलेछ यहाँ आउने भने सुर्खेत जिल्लाको दक्षिणी भेगमा रहेको यो पावन धरा जहाँ कैलालीको चिसा पानीबाट लगभग दुई अढाई घन्टाको यात्रा गरेर हामी यहाँ आइपुग्न सक्छौँ र यहाँ आइपुगिसकेपछि एक स्वर्गको टुक्रा जस्तो भूमिमा हामी आनन्द लिन सक्छौँ हाम्रै भूमिमा यति सुन्दर ठाउँहरू छन् यति पवित्र ठाउँहरू छन् यही भूमिको दर्शन गरेर लाभ लिनुहोला विभिन्न स्थानमा जानुभन्दा पनि आफ्नो मातृभूमिको आफ्नो पावन धराको महत्त्वलाई बुझेर हजुरहरू सबै पालन गर्न अनुरोध गर्न चाहन्छु जय जय श्री राम
कृष्ण भगवान को श्रीमद् भागवत महापुराण को जय हो। हाम्रो भजन को संयोजक हुनुहुन्छ इन्द्रा सुवेदी, जोरदार तालीले सम्मान गर्नु होला उहाँलाई। जय हो। बडो मिठो आवाज शब्द रचना गर्नुभयो।